गत वर्ष 2072 साल वैशाख 12 गतेको महाभूकम्पले ध्वस्त भएको ऐतिहासिक एवं पुरातात्विक महत्त्वको धरहराको पुनर्निर्माणले अहिलेसम्म गति लिन सकेको छैन। सरकारले धरहरा 3 वर्षभित्र पुनर्निर्माण गरिसक्ने निर्णय गरेको थियो, तर भूकम्प गएको 2 वर्ष हुन लाग्दा धरहरा पुनर्निर्माण त कता हो कता, बल्ल यसको नक्सा तयार भएको छ। विगतमा बजेट अभाव, दक्ष प्राविधिक तथा जनशक्ति अभाव र सरकारवाला निकायहरू बीचको समन्वय अभाव जस्ता कारणले धरहरा पुनर्निर्माणमा ढिलाइ भएको पुरातत्व विभागले जनाएको छ। पुरातत्व विभाग सम्पदा बनाउने अफिस हो। भूकम्पपछि सम्पूर्ण हाम्रो बजेटहरू आउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, हामी सबैलाई थाहा छ। पोलिटिकल नियुक्ति नै त्यहाँ ढिलो भयो, गएको वर्ष 4-5 महिना सिओको गठन गर्ने ढिलो भयो, होइन? त्यसपछि कार्यक्रम स्वीकृति हुन पनि अलिकति समय लागेकै होइन? त्यो कार्यक्रम स्वीकृति भइसकेपछि हामीले 104 कार्यक्रम दिएको थियौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीलाई 49 स्वीकृत भयो। 49 हामीलाई दिएकोमा चाहिँ हामीले सबै काम गऱ्यौँ, टेन्डर गऱ्यौँ। बजेट विनियोजन भन्छ नि, बजेट निकासा समयमा भएन। गत वर्ष अनेस्टली अलिकति ढिलो भएकै हो। पुरातत्व विभागले धरहराको वृहत तथा अत्याधुनिक डिजाइनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। अब बन्ने धरहराले गोसरा हुला कार्यालय र टक्सार विभागको जग्गालाई समेटेर करिब 29 रोपनी जग्गा ओगट्नेछ। नयाँ बन्ने धरहराको डिजाइनमा बाहिरी स्वरूपमा कुनै परिवर्तन आउने छैन। धरहराको उचाइ 245 फिटको हुनेछ भने यो 11 तल्ले हुनेछ, तर भित्र लिफ्ट सहितको अत्याधुनिक तथा भूकम्प प्रतिरोधात्मक रूपमा पुनर्निर्माण गरिने पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले बताउनु भयो। हामीले मागिरहनु पर्ने, ऊ मै खर्च गर्छु भनेर आइरहेछ, अनि यहाँ बजेटको अभाव चाहिँ म छ जस्तो लाग्दैन। अब टेलिकमकोले मात्र पुग्दैन, टेलिकमको त 2 अरब भने, त्यो रकम चाहिँ मेरो विचारमा एक्ज्याक्ट म भन्न सक्दिनँ, किन खाता उहाँहरूले चलाउने हो, दिनदिनै जम्मा भइरहेछ। मेरो विचारमा त्यो पनि राम्रै, कसैले थोरै गर्ला, कसैले धेरै गर्ला, त्यो चाहिँ एकचोटि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पनि बुझ्न सक्छ। अनुमानित तपाईँको 2 अरब 70 करोडभन्दा बढी लाग्छ भनेर मलाई प्राविधिकहरूले भन्नुभएको छ। एक्ज्याक्ट चाहिँ 5-10 करोड तलमाथि हुन्छ, यत्रो ठुलो प्रोजेक्टमा 3 पुग्दैन, 80 बढी। धरहरा पुनर्निर्माणका लागि आवश्यक बजेट नेपाल टेलिकम तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र इच्छुक नागरिक वर्गबाट सङ्कलन गरिने विभागले जनाएको छ। विक्रम सम्बत 1881 सालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले निर्माण गरेको धरहरा यसअघि सम्बत 1890 र 1990 भूकम्पले जीर्ण बनेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाक्लेका साथमा सृजना राई, काठमाडौँ।